दर्शकवृन्द, हिमालय जनमतमा हामी यति बेला पाल्पाको तानसेना आइपुगेका छौँ। नेकपाको नेतृत्वमा बनेको सरकार र समग्र शान्ति सुरक्षा अनि महिला हिंसाका विषयमा कस्तो धारणा राख्छन् त पाल्पा तानसेनका स्थानीय नागरिक? उनीहरूको राय उनीहरूकै शब्दमा। एक वर्षको पिरियडमा महिला हिंसाको पटमा अहिले हेर्दाखेरि अलिकति बढी चाहिँ देखिरहेको छ। हुन त महिलाहरू सचेत भएर पनि होला, आफ्नो समस्यालाई चाहिँ बाहिर उजागर गरेको, तर अगाडि पनि त्यो नभएको चाहिँ होइन। तर अहिलेको कन्टेक्स्टमा के देखेछ भन्दाखेरि, जति पनि यो महिला हिंसाको घटनाहरू भएछ ती घटनाहरूलाई निर्विकार साथ बाहिर चाहिँ आएको छ। त्यस हिसाबले पनि सङ्ख्या बढेको जस्तो लाग्छ। र गभर्मेन्टको पार्टमा यो जुन निर्मलाको केसमा चाहिँ अलिकता चुकेको छ। शान्ति सुरक्षा अलिकता त्यो हुने खाने मान्छेको लागि सुरक्षित छ, अलिकति छ, नभएको होइन। तर अलिकता मिडल लेभल मान्छेहरूलाई या बिजनेसम्यानहरूको पार्टहरूमा या पहिला जस्तो स्वतन्त्र भएर हिँड्ने चाहिँ त्यो चाहिँ माहौल चाहिँ छैन। अब शान्ति सुरक्षा भन्ने त त्यस्तै हो, अब त्यस्तो शान्ति सुरक्षा केही छैन। झन् त आफ्नै जसले जे गरे पनि हुने भएको छ, भइरहेछ अहिले त त्यस्तो छ। पहिलाभन्दा त अहिले वृद्धि नै भएछ, किनभने अब त्यही निर्मला घटनाकाण्डले अहिलेसम्म त्यो पाएको छैन, के अरे न्याय पाएको छैन, के अरे यस्तै छ। हामी कपिलवस्तु जिल्लाको बुद्धभूमी गाउँ नगरपालिका वडा नम्बर 1 आइपुगेका छौँ। यो त महिला हिंसा त अन्त्य भइसकेको छ, तर हामीले महिलाहरूलाई त देख्दा त भइसकेछ, तर भित्र पुरुषले त दबाबमा राखिरहेका छन्। अब घरेलु हिंसा त हाम्रो त्यो अन्त्य हुनै सक्दैन, किन हुनुहुन्छ? अब सहयोग भने चाहिँ पुरुषले गर्न सक्दैनन् होइन, महिलाहरूलाई हिंसा अन्त भएकै छैन भन्छु मैले। एकदमै बढी छ, अब टिपिकल हाम्रै यही सेक्टरमा यही गाउँमा चाहिँ त्यस्तो देखिँदैन, तर यो एकदम बर्डरको आसपास भएकोले चाहिँ यसमा महिला हिंसा चाहिँ अलिक बढी नै छ कपिलवस्तु। जस्तो कस्तो प्रकारका घटनाहरू तपाईँले रिपोर्टिङ गर्ने क्रममा फेला पार्नु? एउटा त महिला हिंसा नै हो, घरेलु हिंसा भन्छ, त्यो चाहिँ त्यति आवाज उठाउनुहुन्न त्यसलाई, अब सोसाइटीको डरले भनौँ या के भनौँ। अनि अर्को चाहिँ अब यो बर्डर भएको कारणले चाहिँ यसमा चेलीबेटी बेचबिखन, गर्ल्स ट्राफिकिङ, अनि अहिले त रेपको केसहरू, अनि एसिड अट्याक पनि एकदमै बढी सुनिन्छ। जस्तो यसलाई रोक्नका लागि सरकारले कस्तो खालको कार्यक्रम ल्याउनुपर्छ जस्तो तपाईँको सुझाव? सरकारले चाहिँ महिलालाई सर्वप्रथम त आर्थिक रूपमा अलिकति सक्षम बनाउनु पर्यो। जो महिला आर्थिक रूपमा अलिकति पछाडि हुनुहुन्छ उहाँहरू चाहिँ बढी यस्तोको शिकार हुनुहुन्छ। पहिला चाहिँ आर्थिक पक्ष बलियो बनाउनु पर्यो, अनि एजुकेसनमा चाहिँ अलिकति ध्यान दिनु पर्यो। हजुरहरूलाई धन्यवाद। यो अहिले प्रदेश स्थापना भएको र सरकार गठन भएको एक वर्ष पुग्यो छ, करिब करिब एक वर्ष पुगिसकेको छ। यो सरकारले त्यति सन्तोषजनक रूपमा काम गरिरहेको छैन, हामी सरकारसित असन्तुष्ट छौँ। यो सरकारले जनताले जति जनअपेक्षा अनुसार काम गर्न नसकेको व्यक्त गर्न चाहन्छु मैले। अब महिला हिंसाका कुरा गर्ने हो भने त अत्यधिक नै बढिरहेछ, घट्ने न्यूनीकरण त भएकै छैन, एकदमै बढिरहेछ। प्रत्येक जिल्लामा 77 जिल्लामा हजुरहरूले सुन्न सक्नुहुन्छ महिला हिंसा हुनु, घरबाटै सबभन्दा पहिला घरबाटै हिंसा भएको छन्, महिला बलात्कृत हुनु, बलात्कृत पछि हत्या गर्नु, त्यो अत्यन्तै भएको छ। सरकारले त्यति राम्रोसँग चासो देखाइरहेको छैन, हामी त असन्तुष्ट नै छौँ।